नमस्कार। जसले आवाजको संसारलाई आफ्नो जीवन नै समर्पित गर्नुभयो, जसले मेरो हजुरआमा, मेरो आमा, मेरो श्रीमती र मेरो छोरी चार पुस्ताको घर घरमा रेडियो मार्फत आफ्नो आवाज गुन्जयमान गराउनुभयो, मलाई लाग्छ सायद कोही पनि रेडियोकर्मी छैन जसले यति लामो समय, 5 दशकभन्दा बढी समय निरन्तर रेडियोमा बोलिरहेर ज्ञान र सन्देशहरू प्रवाह गर्नुभएको छ। आज मलाई अति नै खुसी लागिराखेको छ। रेडियो मेरो प्यासन हो, रेडियो मेरो पनि जीवन हो र त्यही रेडियोमा म भन्दा धेरै वर्ष पहिलेदेखि काम गरेर अझ पनि आफ्नो आवाजको खेती गरिरहनु भएकी लक्ष्मी भुसाललाई स्वागत गर्न पाउँदा म आफै गौरवान्वित भएको छु। स्वागत छ दिदी यहाँलाई। धन्यवाद। नमस्कार। नमस्कार। 5 दशकभन्दा बढी नाग्यो माइकमा बोलेको लाग्यो, 54 वर्ष भयो। 54 वर्ष हजुर बोलेको बोले बोलेको बोले केले तान्यो? तान्न त के भने, एकचोटि मेरो अलिअलि छिमेकी दिदीहरू त्यो सिंहदरबारभित्र त्यो टाइपमा काम गर्न जानुभएको थियो नि, उहाँको जाँच रहेछ, त्यो जाँच रहेछ, अनि त्यो जाँच भएको भएर अनि म पनि साथी गएँ। हजुर साथी गएँ अनि त्यसो त्यहाँबाट उहाँ त माथि जानुभयो, जाँदिन जानुभयो, तल एउटा गाडी रहेछ, दुईतिर ऐना भएको, अनि त्यो ऐनामा यसो हेऱ्यो भने त म देखिँदो रहेछु क्या, जस्तो म त्यस्तै देखिनँ, अनि पुसेर हेर्थेँ झन् राम्रो देखिन्थ्यो, अनि माथिको मान्छेहरूले हेरिरहेको रहेछ, अनि तिनीहरूले हेरिरहेको रहेछ, अनि पछि अब त्यो दिदीको जाँच सकिँदै फेरि मलाई माथि बोलायो, अनि तिम्रो नाम के भनेर भने थाहा छैन भने मैले, मलाई अलि म अलिक बच्चा बेलामा अलिक फनी फनी टाइपको थिएँ, बस भन्ने अनि बसेँ, चिया खाने भनेर भने खाने भने अनि ल भनेर दिएँ, अनि यस्तै गिलासमा कालो चिया ल्याइदियो कि, यस्तो खाएको त तितो रहेछ, म त गिलासै फ्याँक्थेँ, अनि किन हाम्रो घरमा त यस्तो कालो चिया त खाँदैन नि त, यो त डढेको छ, पकाउनु जान्दो रहेछ यहाँका मान्छेहरू भने, अनि उनीहरू सबैजना हाँसे हाँसेपछि अनि उनीहरूले एउटा के भन्नु सिज गुड आर्टिस्ट यस्तो के भन्यो म बुझ्दैन थिएँ, अनि तिमीलाई टाइप गर्न आउँछ भने मैले आउँछ भन्थेँ, वास्तवमा टाइप देखाए पनि छैन, देखाए पनि छैन, आउँछ भने अनि त्यो एकजना हाकिमलाई त खरखर खरखर ल्याए इङ्ग्लिसमा, त्यो पनि फेरि बुझा भए मारिदिनु है, अनि त्यो लग्यो पल्लो त्यो कोठामा लग्यो, कोठामा लगेर अनि दाई एउटा गरिदिनु न हाकिमले भन्यो भनेर झुट बोले, अब उहाँले खरेर गरिदिनु भने लिएर गएँ, त्यो टाइप गर्ने मान्छे पछि पछि आएको क्या, अनि देखाएँ बस भन्दो रहेछ नि हाकिमले, अनि देखाएँ ओहो तिमीलाई त कति छिटो आउँदो रहेछ अङ्ग्रेजी पनि गजब, मैले गरेँ होइन उहाँलाई गर्न ला भने, अनि त्यस भन्दा ल हुन्छ नि हुन्छ भनेर भने अनि भोलिदेखि तिमी आऊ है भयो भने हस् आउँछु भने, अनि कति बजी आउने 10 बजी भन्थेँ, म त रहर लाएर 8 बजी जान्थेँ, अनि बसी कति सालको कुरा दिदी? यो 2023 सालको कुरा, 23 साल साउल साउन महिना साउन भदौ उनलाई थियो। अब धेरैलाई चाहिँ लाग्दो दिदी नामले त परिचित त्यति धेरै नचिन्न सक्छन्, अनुहारले पनि नचिन्न सक्छन् होइन, त्यो शैलीमा दिदी को हो, दिदीको त्यो शैलीमा एकचोटि हाम्रो दर्शकलाई चिनाइदिनुहोस् न एक दुई सेन्टेन्समा। कस्तो भने मैले सबभन्दा पहिले कुखुरा पालन म बोलेको जसरी म बोलेको थिएँ त्यसरी बोल्छु नि है, कस्तो मर्न सक्ने चराहरू, खेती पनि गर्न नदिने, उतै फोहोर गर्दा छ उतै फोहोर गर्दा छ, डामनाहरू चाहिँ उता कस्तो दिक्क देसी, छिमेकीहरू पनि काम नलाग्ने क्या, आफ्नो कुरो डोका छोपेर रोप्नुपर्छ नि, छिमेकीसँग झगडा गरौँ भने घचाड्नु मिल्दैन, होस् हरि शरणम भन्थे। अब त चिन्नुभयो होला होइन धेरैले कि चाहिँ तपाईँ कृषि कार्यक्रमको बुढी आमै हुनुहुन्छ, वर्षौँदेखि यो आवाज मैले भने न मेरो झन्डै 4 पुस्तालाई तपाईँले डोर्याइसक्नुभयो, जन्मदिन भएको थिएन कि त्यही त हरि शरणम भनेर होइन, भनेपछि रेडियोमा के हुँदो रहेछ दिदी? यो हुन त म पनि अब वर्षौँ भइसक्यो मलाई मोह छ होइन रेडियो भनेको, दिदीले चाहिँ के पाउनुभयो यो माइकमा के हुँदो रहेछ, के जादु रहेछ? होइन जादु भन्दा नि कस्तो भने मेरो उमेर अलिक सानै थियो र त्यो बेलामा नि बुढी आमाको रोल चाहिँ कसरी गर्नु, त्यो बुढी आमाको रोल चाहिँ कस्तो भने मेरो अब तत्कालीन किरणमान दीक्षित हुनुहुन्थ्यो, अनि म आफै अलिक बुढी बुढी पाराको गर्थेँ, नकल गर्थेँ, त्यो बेलामा सुरुमा हामीले हप्ताको 4 वटा प्रोग्राम दिने भन्ने फर्मेट तयार भयो, त्यसमध्ये बुढी भयो, अनि यो सबै अनि यो फर्मेट तयार हामीले क्याबिनेटमा पठायौँ,
के गर्छन् भने उनीहरूले बुढी कार्यक्रम नै सेलेक्ट गरेछन्। हजुर, अनि त्यहीबाट अब भनौँ 23 साल मङ्सिर 25 गतेदेखि यो बुढी कार्यक्रम निरन्तरता अहिलेसम्म आइरहेछ। 2023 सालदेखि आजसम्म तपाईँले त्यो बुढी आमाको रोल हजुर चाहिँ कृषि कार्यक्रममा हरिशरणम भन्दै गरी आउनु गरे। त्यही त के रहेछ त यो माइकको मोह के रहेछ? अब यो माइक त म के भन्दा पनि अहिले त मेरो त माइक त जीवनसाथी बनिसक्यो। मलाई माइक छोड्ने मन लाग्दैन। अब यहाँले सोध्नुभन्दा पहिले म अलिक बढी पनि बोलिहालौँ। हजुर, मेरो अन्त्य अवस्थामा नि सायद मेरो छातीमा यो माइक राखिदियो हुन्थ्यो जस्तो लाग्छ कि। म त्यति प्यारो नजिक छु त्योसँग। अब जसरी बोले पनि त्यसले टिप्ने होइन, अनि रेडियोमा फ्याँक्ने, कस्तो राम्रो बस्दो रहेछ यो भने जस्तो लाग्छ। अब अनि गर्दै गएपछि फेरि माइकमा मात्रै होइन, बोल्ने लेखकको पनि सबै काम आउँछ। त्यसमा रेडियो कार्यक्रम सुन्दै गए दर्शक श्रोताहरूले, अनि यो बुढी कार्यक्रम त अति मन पराइदिनु भयो किसानहरूले। मेरो हजुरआमा मुसु मुसु हाँस्नु हुन्थ्यो अन्त्यमा यहाँले हरि शरणम भनेको सुनेर, जहिले पनि उहाँ मुस्काएको म अझ पनि सम्झिन्छु। हजुर, त्यस्तो धेरै मैले पाएँ। पाएपछि अनि मलाई अलिकति हौसला पनि भयो, राम्रो पनि भयो। त्यो बोलेको 6 महिनापछि हुँदाखेरि एकचोटि के भयो भने हिसाबहरूले सोध्नु भयो कि तिमीले बोलेको तिम्रो घरको रेडियोमा आउँछ भनेर त आउँदैन भने, किन हामीले त चाङ मिलाउनै जाने थिएन, आउँदैन जे जे मन लाग्यो त्यति आउँछ भनेर भन्यो। अनि भन्दाखेरि अनिखेरि उहाँले त्यो रेडियो लग्यो, यत्रो घुमाउने रेडियो थियो त्यो लगेर उहाँले मिलाइदिनु भयो। अनि त्यो मिलाइदिइसकेपछि अनि घरमा लगेर बाबामालाई सुनाउने भनेर खोलेको त, अनि सुने सुने पछि त तैँले गरेर छोरी बिगारिस्, तैँले गरेर बिगारिस, बाबामाको कठासी झगडा उनलाई के भएको छ त भने त्यसमा भुन्टीको आमा भात पकाइनस् भनेर गाली गरेको थियो बुढोले। ल रेडियोले, ल रेडियोले भन्यो यसले बाहिर गएर बेग भइसकेछ, त्यही भएर यो अबेर आउने रहेछ भनेर। त्यहाँ अब त्यो बेला आइमा मान्छे अलिकति न्यु पनि चाहिएको थियो, छोरीहरू बाहिर पठाउनु चलन थिएन। म फेरि राति 6-7 बजे घर पुग्ने, अनि त्यो हुँदाखेरि अनि ल भनेर मलाई घरबाट पनि निकालिदिएँ। यहाँले चाहिँ के अरे के पाकेको छैन भुन्टीका बा होइन, मतलब त्यो त्यो छलफल जस्तो डायलग थियो। अनि उहाँले चाहिँ नि ए भुन्टीकामा भात पकाएको छैन यस बेला भइसक्यो, बच्चाहरू सुत्ने बेला भइसक्यो के भनेको थियो। म पनि झर्केरै भनेको थिएँ, त्यो रियालिटी भएछ क्या अरे बाउ आमाले त्यही सम्झे र बुवा आमाले यतिसम्म भन्नु रेडियोले झुट बोल्छ र तैँले बिहा गरिसकिस् भनेर पनि भन्नुभयो होइन। अनि मैले होइन भने होइन, त्यो त त्यहाँ बोल्दा बोलेको आउँदो रहेछ क्या, त्यो बोलेको आउँदो रहेछ नि, त्यो कता कता आउँछ, त्यो होइन बिहे गरेर छैन भनेर भने, अनि हो भने त्यहाँबाट घरबाट निकालिदिएँ। अनि तपाईँ डेरामा बस्नु थाल्नुभयो? डेरामा मैले 50 ठाउँमा बसेँ डेरा त, किनभने तर सही कुरो सत्य मैले बोल्दै बोलिनँ। अब मैले झुट पनि बोल्नु पर्ने बाध्यता भयो, किनभने घर छेउमा बस्दा त निकालिदिए आएर भनेदेखि अब बाहिर बसेको देख्यो भने त यहाँ पनि आएर झगडा गर्छन् भनेपछि मैले अफिसको साथीभाइ यता कतै आफ्नो आफन्तहरूलाई कसैलाई पनि त्यो कोठा देखाइनँ मैले। कोठा सर्दै जानु सधैँ, काहीँ घट्दै नि खराब, काहीँ आफै खराब देखिने, काहीँ के देखिने। फेरि अब आए मान्छे त्यो बेलामा त साह्रै डर लाग्दो नि। त्यति सङ्घर्ष गरेर रेडियोमा स्थापित हुनु भयो र आजका रेडियो कर्मीहरूलाई लाग्दो हो कि चाहिँ कति सजिलो छ भनेर। त्यो त सुन्नेलाई राम्रो नराम्रो भन्दा भइहाल्छ, कहाँ सजिलो थियो र त्यो जमाना हो यो, त्यो पनि एउटा छोरीलाई अनि होइन। र त्यही कारणले पनि हो सायद कि विवाह पनि गर्नु भएन कहिले, यति व्यस्त हुनुभयो। कारण मात्र होइन, अब म धेरै जस्तो आफ्नो ड्युटीमा बढी हराउने भएको भएर नि, अनि लेख्यो बोल्यो लेख्यो बोल्यो। म पहिला अलि एजमा त हप्ताको 4 वटा प्रोग्राम मै लेख्थेँ, 15-15 मिनटको हुन्थ्यो, म आफै लेख्थेँ आफै। अनि त्यो बेलामा टेक्निसियन भन्ने त थिएन होइन, अनि बाहिर त्यो राख्यो अनि भित्र गएर आफै, हाम्रो आफ्नै स्टुडियो त्यो स्कुलले टालेर बनाएको, अनि बाहिर टेप राख्यो, भित्र गएर बोल्थेँ, अनि बोलिसकेपछि अनि आर्फ एडिटिङ गरेर अनिखेरि म रेडियोमा पठाउँथेँ। अनि हुँदा हुँदा हाम्रो दैनिक पनि भएर आयो, अनि म एउटाले नसक्ने भएर दरबन्दी थप्यो, कार्यक्रम थप्यो। अनि रेडियोमा काम गर्न अहिले त अब धेरै इन्ट्रेस्ट छ, रेडियो टेलिभिजन होइन जुनसुकै मिडियामा पनि होइन, यसरी दत्तचित्त भएर काम गर्नलाई मानिसभित्रमा चाहिँ के गुणहरू आवश्यक पर्छ बताइदिनुहोस् न हामीलाई। त्यो चाहिँ हेर्नु कस्तो भने आफ्नो ड्युटी भने ड्युटी, जुनसुकै पनि ड्युटी भने आफ्नो ड्युटी हुन्छ होइन, त्यसलाई उहाँहरूले बुझिदिनुपर्छ सबभन्दा ठुलो कुरो छ। अनि डिसिप्लिनमा बस्नु पऱ्यो, अनि आफ्नो भूमिका के हो, मैले के गर्ने भनेर त्यो बुझिदियो भने अब अहिले त अब खोइ अब के भन्ने, अहिले सजिलो छ, छिटो लाइटमा आउँछ नि अहिले त। हजुर, भनेपछि मतलब अलिकति समर्पण डेडिकेसन हो भाव
लिएर यो फिल्डमा आउनु पर्यो, आउनुपर्छ, बुझ्नु पर्यो म के गर्दैछु। जस्तै अब कृषि कार्यक्रममै भनौँ न, म त अब प्राय कृषि कार्यक्रममै हो होइन। कृषि कार्यक्रम पनि हामीले चलाउनुभन्दा छ महिना पहिला हामीले के गर्यौँ भने फिल्डमा गयौँ कि, फिल्डमा गयो अनि त्यहाँको जातीय भाषा बुझ्ने, कसरी बुझ्ने, के बुझ्ने, अनि के बोल्दाखेरि उनीहरूले राम्रोसँग बुझ्छ भने त्यो लोकल लय बोल्ने जुन प्रेजेन्टेसन हुन्छ नि, रिसर्च पार्ट, रिसर्च पार्ट, हजुर हजुर। जस्तै तपाईँको अब काठमाडौँमा क्या राम्रो, गजब राम्रो भन्छन् भने गाउँतिर पर्लय राम्रो, असाध्यै राम्रो भन्ने चलन छ कि। अनि त्यही हिसाब, अनि त्यही हिसाब किताबबाटै मैले प्रोग्राम तयार पार्दाखेरि त्यो पपुलर पनि भयो। भनेपछि पहिले आफ्नो ठाउँ गाउँ अवस्थाको वस्तुस्थितिबारे पूर्ण ज्ञान लिनु पर्यो, पर्छ, त्यसै हुँदैन होइन, अनि मात्रै स्क्रिप्ट लेख्न बस्नु पर्यो त्यही अनुसार। त्यो भए कसैले खेल्छन् भने पनि भनौँ न, अब रेडियोमा फिल्ममा कसैले पनि खेल्छन् नि आफ्नो आफ्नो भूमिका लिएर। मुख्य कुरो त्यसको श्रोता दर्शक को हो, लेखकले त्यो विचार गर्नुपर्छ। अनि भूमिका पाउनेले चाहिँ नि ए अब जस्तै मै भनौँ न, त्यतिखेर हजुरआमा भने त यसरी बोल्नुपर्ने छ, हजुरआमा त गाउँको बुढीहरू यस्तो यस्तो हुन्छन्, म त्यसरी बोल्ने कि, अहिलेको पनि त्यसरी बोल्यो भने त राम्रो भइहाल्छ। अनि यहाँलाई चित्त दुख्छ अहिले सम्झेर ल्याउँदाखेरि बाबु आमाप्रति? यस्तो छ, त्यो बेला त मैले म अलिक सानै थिएँ होइन, मलाई कुटेर निकाले यसो गरेर त मैले त्यस्तो फिलै गरिनँ, यो के हो के हो, किन गरेँ किन गरेँ भने, अनि त्यहाँबाट मैले अफिसमा पनि गुनासो गरेँ, मलाई घर जान दिँदैन म कहाँ बस्ने भनेर भन्दाखेरि, अनि उनीहरूले नि बुझिहालेँ, बुझेपछि अनिखेरि त्यतिखेर त मलाई पछि म जब बज बढ्दै गएँ, ए मेरो आमा भनेको त होइन, आमाको छातीमा टेकेर मलाई हिँडाउने सिकाउने मेरो आमा हो नि त होइन, यो यो दुई आँखा देखाउने बाउ आमा हो नि त भनेर, अनि म पछि गएँ गएँ, तर उहाँहरूले के गर्ने भने म मुनिका जुनियरहरूले बक्सियाई बक्सियाई भनेर त्यो पस्नै नदिने कि, ए त्यस्तो सम्म भन्नु, अनि तर म लुकी लुकी अलिअलि खर्च चाहिँ दिन्थेँ गर्थेँ आमाहरूलाई, पछि आमा बुवालाई चाहिँ हेर्नुहुन्थ्यो, हजुर हेर्थेँ है। कस्तो मतलब कस्तो त्यो कालखण्डबाट मानिसको जीवन त्यो यस्तो भयो, त्यो बेला समय पनि त्यस्तै, अनि अलिकति शिक्षा नपाएका बाबुआमाहरू होइन, उनीहरूको सन्तान हामी झन् उहाँहरूलाई त चित्तै बुझ्दैन नि, त्यो हो आजका मानिसहरूलाई लाग्दो त कथा जस्तो हो कि होइन भन्ने लाग्छ नि, कति सङ्घर्ष त्यो बेला, धेरै सङ्घर्ष नारीहरू खास गरी होइन यो कला क्षेत्रमा होइन, रङ्गमञ्च रेडियोमा लाग्नलाई कति सङ्घर्ष गर्नु पर्थ्यो, कति तपस्या गर्नुपर्छ। अब अहिले मलाई कस्तो महसुस हुन्छ भने अहिलेको भाइ बहिनीहरू छ नि है, अब जस्तै बाबुआमाले फलानु खोइ भने त पोखरा 3 महिना सुटिङको लागि गएको छ भन्दाखेरि मलाई आनन्द आउँछ क्या, यस्तो बाबुआमा भएर पनि यिनीहरू अगाडि सर्दो रहेछ, आमा यदि म बाबुआमासँग बसेको भए सायद यो फिल्म मेरो सफल हुने थिएन होला, अहिले त्यो भएर खुसी हुन्छ म। अनि अर्को कुरा के, अब अहिले मैले चित्त बुझाउने नि, माया त लाग्छ लाग्छ बाबुआमा नलाग्ने त कुरै छैन होइन, लाग्छ दाजुभाइको पनि लाग्छ, तर कस्तो भने अहिले मेरो बाबा भइदिएको त यो म जेनेर तिम्रो छोरी त राम्रै काम गर्दछ भनेर हल्लप हुन्थ्यो हुन्थ्यो होला नि, उहाँले सुन्नुहुन्थ्यो होला नि, यही कार्यक्रम हेर्नुहुन्थ्यो होला, हेर्नुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला नि होइन, अनि त्यो भएको भएर कहिले काहीँ बाबुआमाको याद आउँछ आउँछ। र यहाँले जे गरिरहनु भएको छ त्यसबाट कतिलाई प्रेरणा मिलिराखेको छ भन्ने कुरा त, र कृषिको क्षेत्रमा छन् खास गरी होइन, कृषकहरूलाई कति सहयोग पुगिराखेको छ तपाईँका कार्यक्रमहरूबाट भन्ने त पक्कै पनि आज यदि उहाँहरू हुनुहुन्थ्यो भनेदेखि पक्कै पनि त्यो त्यो बेला यो बेलाको मूल्याङ्कन अलिक फरक छ। अब अहिले त आँखे त्यो बुढी भएर बोल्ने त भन्ने भन्छन् कि, तर त्यो प्रोग्राम चलाउन कति गाह्रो छ के छ भन्ने कुरो उहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो त थाहा भएन, एउटा कार्यक्रम बनाउन कति परिश्रम पर्छ भन्ने कुरा होइन कमैले बुझ्नुहुन्छ, त्यो मलाई धेरै अनुभव छ मलाई पनि, 10 मिनटको कार्यक्रम बनाउनलाई खास गरी रेडियोमा पनि होइन कति गाह्रो छ त्यो हामी बुझ्न सक्छौँ। अब जीवनमा दिदीलाई अब चाहिँ के गर्नु मन छ? अब त यस्तो पनि हुँदो रहेछ, एक त मेरो माइक नछुटोस् होइन, माइक जिन्दगीभर नछुटोस्, र अर्को अब म त्यही प्रोग्रामै बनाउँदैछु, अझ पनि त्यो जेटिएसँग बुढियामै भन्ने कार्यक्रम प्रसारण हुन्छ हुन्छ, यो पनि कस्तो भने अब त 54 वर्ष भनेको सानो कुरो होइन, यो जिन्दगी बित्यो, र पनि अस्ति अब मलाई त्यति कन्फर्म छैन, प्रदेश नम्बर 5 कसले हो सर्वे गर्दाखेरि
यो जेटिए बुढी कार्यक्रम राम्रो भएको निस्क्यो. अनि किन राम्रो भन्दाखेरि एक त भोइस राम्रो, दोस्रो शैली राम्रो, तेस्रो बोलेको बुझिन्छ, अनि ए टु जेड चाहिँ नि उसले दिन्छ. खनफोर गरेदेखि रोपे गोलमेल सबै दिन्छ, लामो दिन्छ. अनि बोल्दाखेरि चाहिँ कस्तो नि जहिले सुने त्यही मैले सोधे जस्तो हुन्छ अरे. अच्छा, अनि भाषा पनि मलाई लाग्छ भाषाको प्रयोग होइन जुन स्थानीय लवजहरूलाई लिएर होइन जसरी चाहिँ तपाईँहरूले कार्यक्रम बनाउनुहुन्छ होइन त्यो आफैमा पनि एउटा अद्भुतको प्रस्तुति हुने गर्दछ. जसले सुन्नुहुन्छ उहाँहरूलाई त पक्कै पनि त्यसले आकर्षित गर्छ नै. दिदी त्यसपछि लक्ष्मी भूषाल दिज्यू त धेरै नै अब त्यसपछि टेलिफिल्महरू फिल्महरूतिर पनि होइन अभिनयतिर पनि लाग्नुभयो. लाग्नु त यहाँले यहाँले सम्झाइदिनु भयो नि. त्यतिखेर 28-29 सालतिर पनि एउटा के थापा भन्ने बुढो भइसक्नु भएको थियो, अनि उहाँ इन्डियन फिल्म प्रडक्सनमा खेल्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ. अनि त्यतिखेर अनि अफिसमा आएर भन्न आउनुभएको थियो कि अनि यसको बोल्ने शैली वरि सबै राम्रो छ, उसलाई हिन्दी फिल्ममा खेलाउँ भनेर उहाँहरूले कुरा गर्दाखेरि अनि 4-5 हुनुहुन्थ्यो होइन. अनि मैले के भन्यो भने ल जाने इन्डियन फिल्ममा जाऊ राम्रो नाम चल्छ भन्यो भने म जाँदैन हजुर, किनभने नि रेडियोमा बोल्दा त घरबाट निकालिदियो भने फिल्ममा खेल्यो भने त मलाई देशैबाट निकालिदिन्छ भने उनीहरू भरेर हाँसे. कति सालको कुरा भन्नुभयो? 27-28 साल. फिल्ममा खेल्यो भने झन् रेडियोमा बोल्दा त घरबाट निकालिदिए. अनि अब फिल्ममा खेल्यो भने देशैबाट निकालिदिन्छ भनेर भने अनि भन्दा उहाँहरू हाँस्नुभयो, मलाई रिस उठ्यो. मैले त सिरियसली भने हो म 6 बोलिनँ उहाँहरूसँग, अनि पछि उहाँहरू नै बोल्नु. हामी आज भोलि त सबै फिल्महरूमा आजहरू त अब हुन त ऊ बेलामा अब सरकारी कर्मचारी हामीले शपथ पनि गराएछौँ हामी यो बाहेक कहीँ जाँदैनौँ केही गर्दैनौँ भनेर कानुनले पनि हामीलाई बाँधिराखेको थियो. अनि धेरै ठाउँबाट अफर आउँदा म गइनँ. अनि पछि अब अहिले रिटायर पनि भइसकेँ भएन, मैले चाहिँ 16-17 ठुलो फिल्म पनि खेलिसकेँ, अनि टेलिफिल्म त धेरै खेलेको छु. अनि यो फिल्म टेलिफिल्म खेल्दाखेरि मतलब यो पारिश्रमिकहरू कतिको राम्रो दिन्छन् आजकल? यहाँले बडो राम्रो प्रश्न सोध्नुभयो हजुर. अब यो मलाई सोध्ने होइन, यो त फिल्म प्रडक्सनहरूलाई सोध्यो भने प्रष्ट हुन्छ होला भने अलिक चित्त बुझेको छैन होइन. कोही अब त्यस्तै अब के भने अब कसैले सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँले बुझिहाल्नुहुन्छ नि. दिन बाँकी पनि राख्छन् राख्छन् मैले त्यत्रो फिल्म खेलेँ, मैले टिभी राखिरहेको थिएँ कि त्यो कसले कति कति दिन्छ भने खेल्न धेरै खेलेँ होइन. टिभी राख्दै त्यो हिसाब देखाउने लाला छ भनेपछि अझ पनि त्यति मतलब त्यति त्यो स्तरमा आइपुगिसकेको छैन. होइन, कलाकारले अलिकति चित्त बुद्ध चाहिँ पाउँदैनन् कि जस्तो लाग्छ मलाई. अच्छा, भनेपछि अब टेलिफिल्ममा फिल्ममा होइन रेडियोमा सबैतिर गर्दाखेरि होइन सबभन्दा रमाएको पल चाहिँ कुन सम्झिनुहुन्छ? एक्चुअली चाहिँ कस्तो भयो भने यो पनि 28-29 कुरा हो. हाम्रो प्रोग्राम चलिसकेको थियो अनि म खानेखोला धादिङतिर गएको थिएँ, गाडी लिएर हामीलाई घुमाउन लगाएको थियो त्यो सर्वे गर्नलाई त्यो कस्तो छ भनेर. अनि जानकारी एक ठाउँमा कस्तो भने नि त्यो भित्तामा पाइन एप्पल रोपिरहनु भएको एउटा बुढा फेला पारियो कि, शुक्रबारै भइरहेको थियो. अनि हामीले रोकेर त्यहाँ गयौँ त अलिकति कस्तो छ भनेर सोधौँ भने अनि अनि यो के रोप्यो भने यो भुइँकटर रोप्यो नानी भन्नुभयो. अनि किन रेडियो पनि हातमा त्यो पनि होइन, यसमा त्यो कृषिको बुढी आउँछ त्यसले भनेअनुसार हामीले खेती गर्नुपर्छ नानी भन्नुभयो. यो के बुढी को बुढी भन्यो, त्यो हरिशरण बुढी आउँछ नि भन्नुभयो. हरिशरण बुढा बुढा हुनुहुन्थ्यो. अब मलाई कस्तो फसाद पऱ्यो, म भन्न नि सकिनँ मैले. हजुर, त्यसले बोलेको सबै सबै मिल्छ, त्यो अनुसारले खेती गरेर हामीलाई सबै मिल्छ. त्यसलाई त त्यो बुढीलाई त भेट होस् भगवान् परमेश्वर पशुपतिनाथ पूजा चढाउँछ भनेर मैले भाकल गरेछ भनेपछि अनि मलाई भित्र कस्तो कस्तो के उकुसमुकुस भएर आयो. मै हुँ भनौँ कि पत्याउँदैन कि भने अनि त्यहाँबाट अनि हाम्रो हाकिमहरू आएर अनि उहाँहरूले सोध्नुभयो त्यो बुढी देख्यो भने पैसा चढाउनुहुन्छ त भनेर भने खोइ कहाँ छ भनेर भन्यो. अनि अनि उहाँहरूले अनि ल लक्ष्मी बोल त बोल भनेर त्यही भुइँकटरकै कुरा भनिदिएको भनेर त्यो बुवा त यस्तो आत्तिनु भयो यस्तो आत्तिनु भयो होइन मेरो स्वरै यस्तो हो भनेर भन्यो. अनि त्यहाँबाट ल बस्नु आज मेरो खेतबारीमा त पशुपति भगवानै उदाउनु भएको रहेछ भनेर अनि त्यो दिदी रुपियाँको माला ल्याएर उनिएर अनि माला लगाइदिएर अनि यसो अब जाने यहाँ मात्रै बस्नु हुँदैन बुवा फेरि फर्केर आएर भेट्नुहोला भनेर भने अनि पर जाउँछ पनि उहाँले हेरिरहनु भयो अनि मैले नि हेरिरहेँ अनि फेरि फर्केर आएँ अनि के भयो बुवा तपाईँलाई त भने
भनेको त कस्तो भने खेती गर्ने एक्लै रहेछन्, छोरी मर्या रहेछ, अनि मैले बुवा भन्दा उहाँलाई झन् राम्रो, झन् फिल राम्रो, झन् भयो अनि ल हस् म आउँछ है भनेर भने, त्यो चाहिँ म कहिले बिर्सिन। भनेपछि त्यही हो त जीवनको कमाई लक्ष्मी प्रसाद। अनि त्यही हो, अब मैले अहिलेसम्म जिन्दगीमा कमाएको भने त्यही श्रोताहरू दर्शकहरू त हो नि, र त्यो माया हजुर होइन, र त्यो मस्तिष्कको रङ्गमञ्चमा हजुर खेल्छौँ भन्छौँ नि हामी रेडियो कर्मीहरू खास गरी होइन, किनकि देखिन्न त देखिँदैन, हामी त मस्तिष्कमा खेल्छौँ मानिसका घर घरमा गएर होइन, त्यसबाट प्राप्त हुने एउटा अर्कै किसिमको माया जुन चाहिँ यहाँले जीवनभर चाहिँ पाँच दशकभन्दा बढीसम्म पाउनुभयो, यो यात्रा क्रममा सम्झिन लायकको कुनै यहाँले चाहिँ आफ्नो आफ्नो कुनै संवाद अर्को कुनै छ भनेदेखि यहाँको आवाजमा अब जाने बेला हो। यस्तै अब हुन त एउटा चाहिँ सुन्नु न, टेलिफिल्ममा पनि थुप्रो छ, मैले हिजो आज कुरा धेरै खेलेँ हजुर, अनि अनि मेरी भाषामा पनि खेलेँ, अनि कस्तो भने नि बाटो हिँड्दाखेरि उताउताको फिल्डले यताउताको फिल्डले हेर्छ नि, तर म त्यो एक्टर भएर हिँड्दिनँ, म त सिम्पल मान्छे, आज अलिक राम्री भएर आएँ कि है, आज राम्री हुनुभयो यहाँ आउनु भनेर, म त अलिक सिम्पलै हो, धेरै सिम्पलै हो, अनि यसो हेर अनि बुढीहरूले अनि त्यही हो भने अनि अँगाल हालेर उहाँ उहाँ रुने कि, तपाईँले कस्तो राम्रो भूमिका गरेको नानी, कस्तो गरेको आफू रुने अर्कालाई हँसाउने भनेर भन्नु, अनि होइन आमा भएको कुरो भने भएकै हो, तपाईँले भेकै देखाउनुहुन्छ कि, तपाईँले सबै भएको कुरा हाम्रो घरमा भएको देखाउनुहुन्छ भने हस् भने यो पनि म कहिले बिर्सिन्न। हस् दिदी, सबैलाई यसै गरी अझ धेरै समयसम्म होइन रेडियो टेलिभिजन मार्फत सिनेमा मार्फत होइन आफ्नो कलालाई पस्कँदै जानुहोस् र हामीलाई अझ मार्गदर्शन गर्दै जानुहोस् बोल्नमा, स्क्रिप्ट लेख्नमा र व्यवहार गर्नमा आफ्ना श्रोता दर्शकहरूसँग चाहिँ कसरी चाहिँ अघि बढ्नुपर्छ भन्ने यहाँको मार्गदर्शन सबै कलाकर्मी खास गरी रेडियो टेलिभिजनका कलाकर्मीलाई र फिल्मका कलाकर्मीलाई प्राप्त हुँदै जाओस्, हामी सबै यहाँप्रति सधैँ आभारी छौँ, रेडी छौँ। धन्यवाद।